अनलाइनबाट पुलिस रिपोर्ट बनाइसकेपछि त्यसको अनलाइनबाट कसरी पेमेन्ट गर्ने भन्ने बारेमा यो भिडियोमा देखाउन गइरहेको आशा छ यो भिडियो हेरेर तपाईले पक्कै पनि अनलाइनबाट पेमेन्ट गर्न सक्नुहुनेछ र फर्स्टमा त तपाई पुलिस रिपोर्ट बनाइसकेपछि पेमेन्ट गर्नु प्रराष्ट्र जानुभन्दा अगाडि 500 रुपैयाँको अनलाइन पेमेन्ट अथवा बैंक पेमेन्ट गर्नुपर्ने हुन्छ त्यसको लागि फर्स्टमा तपाईले गुगलमा जानुस् google.com गर्नुस् र त्यसमा गइसकेपछि सर्च बक्समा अनलाइन पुलिस रिपोर्ट पेमेन्ट भनेर टाइप गर्नुस् र इन्टर गर्नुस् यसमा इन्टर गरिसकेपछि तपाईले यसमा देख्न सक्नुहुन्छ nepalconsular.gov.np भन्ने फर्स्टमै देख्नुहुन्छ कागजात प्रमाणीकरण भन्ने वेबसाइट यसमा तपाईले क्लिक गर्नुस् यसमा क्लिक गरिसकेपछि यो परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभाग वेबसाइट ओपन हुन्छ यसलाई स्क्रोल गर्नुस् र स्क्रोल गर्नुभयो भने तपाईले लास्टमा नेक्स्ट भन्दा अगाडि एउटा टिक मार्क देख्नुहुन्छ जहाँ आई एक्नोलेजमेन्ट दैट आई हैव रेड भन्ने अप्सन लेखेको छ यसलाई नेक्स्ट बटनमा यसमा तपाईले नेक्स्ट बटनमा क्लिक गर्नुस् क्लिक गरिसकेपछि यसमा एउटा क्याप्चा आउँछ यो क्याप्चा तपाईलाई गाह्रो लाग्छ भने रिफ्रेश बटनमा क्लिक गर्नुस् फेरि नयाँ क्याप्चा आउँछ र यसमा यो क्याप्चा यहाँ जे लेखेको छ त्यो टाइप गरेर फेरि सबमिट बटनमा क्लिक गर्नुस् सबमिट बटनमा क्लिक गरेपछि तपाईको यस्तो खालको स्क्रिन देखिन्छ यसमा युजर रजिस्ट्रेसन भनेको छ यसमा तपाईको डिस्प्याच नम्बर र डेट अफ बर्थ जसको पुलिस रिपोर्ट बनाउनु भएको छ उहाँको डिस्प्याच नम्बर भनेको तपाईको यो पुलिस रिपोर्ट जब अनलाइनमा बनाउनुहुन्छ यसमा देख्नुहुन्छ तपाईले डिस्प्याच नम्बर भन्ने 20 यो नम्बर चाहिँ डिस्प्याच नम्बर भन्छ यो नम्बर र डेट अफ बर्थ सबमिट गर्नुपर्ने हुन्छ यसमा सबमिट गरिसकेपछि यसले फेरि यो सबमिट यो नीलो बटनमा क्लिक गर्नुस् गरिसकेपछि यसमा यो लोड हुन्छ र लोड भइसकेपछि तपाईको पुलिस रिपोर्ट अनलाइन पुलिस रिपोर्टबाट सबमिट गरेको इन्फर्मेसन यसमा नाम पासपोर्ट नम्बर सिटिजनशिप नम्बर देखिन्छ र हामीले यसपटक यसमा यो स्टार आएको अप्सनहरु जस्तो प्रोभिन्स डिस्ट्रिक्ट्स म्युनिसिपालिटी मोबाइल नम्बर सबमिट गर्नुस् र यसमा तपाई आफै नै जान्दै छ भने यसमा टिक लाउनु पर्दैन तपाई अरूलाई नै पठाउँदै हुनुहुन्छ भने यसमा टिक लाउनुस् र सबमिट बटनमा क्लिक गर्नुस् सबमिट बटनमा क्लिक गरिसकेपछि सक्सेसफुली सबमिटेड फर्म भन्ने एउटा अप्सन आउँछ यसलाई स्क्रोल गर्नुस् यसमा अरु एक्स्ट्रा इन्फर्मेसनहरु तपाईको नाम पासपोर्ट नम्बर यसमा यो कुराहरु देखाउँछ तपाईले पेमेन्ट गर्नुपर्ने कुराहरु देखाइरहेको छ र यो पेमेन्ट गरिसकेपछि तपाईले पुलिस रिपोर्ट यसलाई परराष्ट्र जानुभन्दा अगाडि चाहिँ जाँदाखेरि चाहिँ 10 बजेदेखि 1 बजेको टाइममा कन्सुलर विभागमा जानुहोस् भन्ने यसमा नोट पनि याद दिएको छ यो कुरा नि याद राख्नुस् र यति गरिसकेपछि तपाईले फेरि यसमा यो होम बटनमा क्लिक गर्नुस् र होम बटनमा क्लिक गरिसकेपछि तपाईले यस्तो स्क्रिन देख्नुहुन्छ यसमा तपाईले अब 500 रुपैयाँ भुक्तानी गर्नुपर्ने हुन्छ 500 रुपैयाँ भुक्तानी गर्नको लागि यो तपाईको यसमा यो अनलाइन पेमेन्टमा क्लिक गर्नुस् यसमा क्लिक गरिसकेपछि यसमा रेफरेन्स नम्बर भनेको तपाईको यो अगाडि हामीले जब यो फार्म अप्लाई गर्दाखेरि एउटा नम्बर पाउनुहुन्छ यसमा यो अगाडि म तपाईलाई देखाउँछु यो सक्सेसफुली सबमिट फर्म यसमा यहाँ 2301233 यो नम्बर चाहिँ रेफरेन्स नम्बर हो यसलाई सुरक्षित राख्नुस् र अब यसमा अहिले हामी यसमा आइसकेपछि यो रेफरेन्स नम्बर र पासपोर्ट नम्बर भनेको जसको पुलिस रिपोर्ट बनाएको छ उहाँको पासपोर्ट नम्बर टाइप गरेर सबमिट बटनमा क्लिक गर्नुस् सबमिट बटनमा क्लिक गरिसकेपछि अब तपाईको कम्प्युटरमा यस्तो स्क्रिन आइराखेको छ भने यसमा CSRF टोकन मिसम्याच भन्ने अप्सन आएको छ भने तपाईको कम्प्युटर लङ टाइम सम्म चलाइराखेको छ भने यसमा यस्तो खालको समस्या आउँछ त्यस्तो भयो भने तपाईले कम्प्युटरलाई रिस्टार्ट गर्नुस् म यसमा रिस्टार्ट गर्छु र फेरि तपाईले रिस्टार्ट गरेर सबमिट फिल अप गर्नुस् गरिसकेपछि अब तपाईको पेमेन्टको लागि यस्तो गरिराख्दा यहाँ देखाइराखेको छ योर डकुमेन्ट इज इन प्रोसेसिङ यो भनिराख्दा चाहिँ तपाईले
अब पेमेन्टको लागि प्रोसेस गर्न सक्नुहुन्न किनभने यो प्रोसेस भइराखेको छ। यो त्यसैले गर्दा केही समय वेट गर्नुहोस् अथवा भोलिपल्टको दिन फेरि यसको यो परराष्ट्र मन्त्रालयको यो होम पेजमा आएर सेम प्रोसेस पेमेन्टमा क्लिक गर्नुहोस्। गर्नको लागि जस्तो म तपाईलाई देखाउँछु, यसरी परराष्ट्रको होम पेजमा आएँ र यसमा गए पछाडि फेरि रेफरेन्स नम्बर र मोबाइल नम्बर टाइप गर्ने र त्यस पछाडि यसमा यहाँ अहिले चाहिँ पेमेन्ट मेथड यहाँ चुज गर्न लागिरहेको छ। तपाईले पेमेन्ट गर्नुपर्ने 500 अमाउन्ट। अब तपाईँ कसरी बैंक थ्रु गर्नुहुन्छ नि यो फ्रेन्ड बैंक भाउचरमा क्लिक गर्नुहोस्। मेरो केसमा म ई सेवाबाट पेमेन्ट गर्न गइरहेको छु। सो ई सेवामा म क्लिक गर्छु। क्लिक गरिसके पछाडि यसरी यहाँ तपाईको ई सेवाको तपाईको आईडी लगइन गर्नुपर्ने हुन्छ। तपाईले यसमा ई सेवामा लगइन गर्नुस्। ई सेवा आईडी र पासवर्ड राखेर लगइनलाई क्लिक गर्नुस् र क्लिक गरिसके पछाडि यसमा सरी यो रिक्वेस्ट फेल भनेको छ। यस्तो तपाईको अकाउन्ट ई सेवा अकाउन्टमा सफिसिएन्ट ब्यालेन्स छैन भने यस्तो स्क्रिन आउने हुन्छ। सो फर्स्टमा तपाईले आफ्नो अकाउन्टमा 500 रुपैयाँ पेमेन्ट गर्नु छ भने त्यो जम्मा गर्नुस् र फेरि लगइन गर्नुस्। सरी लगइन गर्ने होइन, फेरि पेमेन्टमा क्लिक गर्नुस्। अनलाइन पेमेन्टमा यो परराष्ट्रको स्क्रिनमा आएर त्यस पछाडि फेरि रेफरेन्स नम्बर र मोबाइल नम्बर राख्नुस्। राखिसके पछाडि सबमिट बटनमा क्लिक गर्नुस्। गरिसके पछाडि यसमा अब म ई सेवाबाट पेमेन्ट गर्न गइराखेको छु। सो ई सेवामा क्लिक गर्छु। यसो गरिसके पछाडि अहिले स्क्रिन आइराखेको छ। तपाईले तिर्नुपर्ने अमाउन्ट 500 रुपैयाँ भनिरहेको छ र यसरी तपाईको फेरि पैसा राखिसके पछाडि फेरि यसरी पासवर्ड र आईडी राखेर लगइन गर्नुस्। लगइनमा क्लिक गर्नुस्। यसमा तपाईको यति गरिसके पछाडि तपाईसँग सफिसिएन्ट अमाउन्ट छ तपाईको अकाउन्टमा पनि अथवा ई सेवा आईडीमा पनि यस्तो खालको प्लिज एन्टर टोकन सेन्ड टु योर फोन केयरफुल्ली लेखेको छ। अब यसमा त्यति गरिसके पछाडि अथवा यसको हामी यहाँ लगइन गरिसके पछाडि तपाईँ पैसा तिर्न चाहनुहुन्छ भने तपाईलाई यसमा यति गरिसके पछाडि तपाईको फोनमा एउटा टोकन पठाउने छ अथवा इमेलबाट खुल्न छ। इमेलमा टोकन पठाउने छ। त्यो टोकन नम्बर यसरी टाइप गर्नुस्। टाइप गरिसके पछाडि कन्टिन्यू पेमेन्टको अप्सनमा क्लिक गर्नुस्। गरिसके पछाडि यसरी तपाईको पेमेन्ट भएको इन्फर्मेसनहरु सो गरिराखेको छ। यसमा स्क्रोल गर्नुभयो भने लास्टमा प्रिन्ट देख्नुहुन्छ। प्रिन्टमा क्लिक गर्नुस् र यो कन्सुलर सेवा विभागको प्रमाणीकरण फारम भन्ने एउटा यो फारम पाउनुहुन्छ। यसलाई क्लिक गर्नुस्। लास्टमा तपाईले प्रिन्ट गर्नुहोस् भन्ने अप्सन देख्नुहुन्छ। यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईको यस्तो खालको तपाईको स्क्रिन डिस्प्ले हुन्छ। यसलाई तपाईको कम्प्युटर प्रिन्टरमा कनेक्ट छ भने डाइरेक्ट प्रिन्ट गर्न सक्नुहुन्छ। तपाईँ यसलाई सेभ गरेर राख्न चाहनुहुन्छ भने यो ब्राउजर जस्तो यो प्रिन्टरको नाम सो भइराखेको छ। यसको डाउन एरो यसमा डाउन एरोमा क्लिक गर्नुस्। यसमा डाउन एरोमा क्लिक गरे पछाडि यसमा फर्स्टमा सेभ एज पीडीएफ भन्ने अप्सन देख्नुहुन्छ। त्यसलाई चुज गरेर सेभ गरेर राख्न पनि सक्नुहुन्छ। यसरी तपाईले आफ्नो पुलिस रिपोर्ट बनाइसके पछाडि यसलाई हामी अनलाइनबाट तिर्नुपर्ने 500 रुपैयाँ यसरी भुक्तानी गर्न सक्नुहुन्छ। र यसरी भुक्तानी गरिसके पछाडि तपाईले परराष्ट्रमा जानुभन्दा अगाडि यो स्लिप र पुलिस रिपोर्ट चाहिँ कलर प्रिन्ट गर्नुस् र यो ब्ल्याक एन्ड व्हाइट भए पनि हुन्छ। यो दुईवटा पेपर सहित 1 बजे यसरी 10 बजेदेखि 1 बजे भित्रमा परराष्ट्र मन्त्रालय जानुस् र तपाईको काम कम्प्लिट हुन्छ। अथवा पुलिस रिपोर्टको पेमेन्ट यसरी हामी अनलाइनबाट गर्न सक्छौं।